यो चाहिँ मेरो आज टर्की चाहिँ टी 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 गर्दै अलिक यो कुरकुरे मैसाले छुएछ। आफ्नो सानो फुचिरी पोथीलाई छोडेर चाहिँ त घरिघरि यता ठुलो हाँस र कुखुरा खोरमा पस्छ अरे। त्यसले त आफ्नो डार्लिङलाई छोडेछ के। उसको डार्लिङ यहाँ भित्र कुरेर बसिरहेको छ। यहाँनिर भित्र चाहिँ Oh my यसको god. सानो पोथी Hoi, hoi, बसिरहेको छ। hoi, यो hoi. चाहिँ आज Who's going inside? घुमेकै छ। भित्र पस्नु पनि मानेको छैन। आज यो बच्चाहरूसँग पस्नु मानेको छैन। यो तन्देरी भएछ मेरो टर्की, ठुलो भएछ। बच्चुरदेखि अमरेशपुरी रहेछ त्यसको अनुहार हेर्दाखेरि त पिम्पल्स भएको जस्तो। खुट्टामा च्याप्टा पक्रेर दिएको लगेको। आफ्नो त वेट ज्यादा भएर के माटोमा Ew. टेक्दाखेरि ठ्याप्पै भइहाल्यो ठाउँ पनि। सानोदेखि राखेको यहाँनिर पोल्ट्रीको चारो दिएर अलिक तन्देरी भएको त नबस्दा Oh my नबस्दा god. पो गर्दो रहेछ है। रात पऱ्यो। गुड नाइट कुखुराहरूलाई पनि। अन्त फोहोरहरू चुकुल्लाएर चाहिँ अहिले फेरि नभए स्यालहरू गर्दा रुनु थाल्छ। यहाँबाट मैले पनि बढाएदेखि गरेर उताबाट रेस्पोन्स दिन्छ हो। बस्तीमा कुखुरा पाल्नु छोड्यो स्यालहरू हाहाकार। अब यो ठुलो आगो बालेर चाहिँ म यहाँनिर बाहिर अर्ग्यानिक स्टाइलले चाहिँ माछा पकाउँ भनेको बिरामीहरूको लागि